Hi guys, welcome to Food Treasure. आज चाहिँ हामीले अति नै सिम्पल कुरा लिएर आएको छौँ हैन. अन्डा कसरी बोइल गर्ने हैन. धेरै जनाले सोधेको क्वेशन. अन्डा त हामीले अब पानीमा बोइल गर्न जल्लै नै आउँछ हैन. तर परफेक्ट अन्डा चाहिँ कसरी बोइल गर्ने? मिडियम चाहिँ अन्डा हैन, भित्र पुरै नपाकेको, रानो नपाकेको अनि त्यसै परफेक्टली वेल डन दुई थरी अन्डा चाहिँ म पकाएर हजुरलाई देखाउन गइरहेको छु है. फर्स्ट अफ अल धेरै जनाले गर्ने गल्ती भनेको चाहिँ पानी बोइल गर्छन् अनि त्यसमा हाल्दाखेरि चाहिँ ट्वाक्क गरेर झर्दाखेरि हैन फुट्ने चान्सेस हुन्छ हैन. म चाहिँ हैन पानी चाहिँ सेपरेट भाँडामा बोइल गर्छु पहिला. पानी चाहिँ यसलाई बोइल हुन दिने. मिनवाइल हैन अर्को भाँडामा चाहिँ बिस्तारै अन्डा हैन ठ्याक्क झार्यो भने चाहिँ फुट्छ हैन. फुटेपछि चाहिँ अनि त्यहाँबाट सुरुमा देखिँदैन, पानी गएपछि चाहिँ अनि त्यो क्र्याकहरुबाट अनि बिग्रिन्छ अन्डा हैन. त्यही भएर अन्डा चाहिँ डिफ्रेन्ट भाँडामा राख्छु म हैन. अब पानी बोइल भयो हैन अनि यसलाई चाहिँ जेन्टली हिटमा राख्दिने अनि पानी पोर गर्दिने यसलाई. अनि यसलाई पुरै पानी चाहिँ पुरै कभर हुनु पर्यो हैन अन्डामा. हामीले चाहिँ 6 मिनेट टाइमर लगाउँछौँ हैन. 6 मिनेटले चाहिँ मिडियम अन्डालाई पिन्च अफ सल्ट भन्ने गर्छन् हैन. सल्ट हाल्दाखेरि चाहिँ क्र्याक हुनु चाहिँ बाट चाहिँ बच्छ अरे हैन. यसको चाहिँ बाहिरपट्टिको त्यो सेल्स पनि अलि सल्टी नै हुन्छ हैन. यसले चाहिँ प्रिभेन्ट गर्छ भनेर चाहिँ बिलिभ छ है. त्यही भएर हामी सल्ट युज गर्छौँ. अब 6 मिनेटको टाइमर डन भयो है. फर्स्ट दुईटा अन्डा आइस वाटर मैले बनाएर राखेको थिएँ. आइस वाटर छैन भने चाहिँ जस्ट कोल्ड वाटरले नै काम गर्छ हैन. दुईटा अन्डा मैले निकालेर पानीमा राखिदिएँ अनि फर्दर 6 मिनेटको टाइमर चाहिँ दुईटा अर्को अन्डालाई लगाइदिएँ. त्यो भएपछि टोटल 12 मिनेट भयो हैन. आइस वाटर अथवा चाहिँ कोल्ड वाटरमा चाहिँ रनिङ कोल्ड वाटरमा हाल्नुको रिजन चाहिँ के हो भने कुक हुनबाट चाहिँ रोक्नको लागि चाहिँ चिसो पानीमा अथवा चाहिँ आइस कोल्ड वाटरमा चाहिँ हाल्छु यसलाई. फर्स्टमा त्यो 6 मिनेटवाला अन्डा चाहिँ पछाडि राख्दैछु हैन. अनि लगभग हाम्रो सेकेन्डवाला अन्डा 12 मिनेटवाला नि डन भयो है, वेल डनवाला. अब यसलाई निकाल्छौँ. यसलाई निकालेर फेरि आइस कोल्ड वाटरमा एकछिन राखिदिन्छौँ. अब 6 मिनेटवाला अन्डा टक्क लगाएर पिल गर्छु है. अब 12 मिनेटवाला अन्डा है. स्टिल हट्ने छ हैन लास्टमा भएन. यो चाहिँ पुरै बोइल भएको भएर पिल गर्न पनि कस्तो सजिलो पिल भइरहेको कि. पहिला चाहिँ हाफ बोइल एग स्टिल रनी छ नि भित्र है. भित्रको रानो पाके छैन. कसैलाई चाहिँ यस्तै मनपर्छ होइन. अलिक बेसी नै हुन्छ कि यो चाहिँ पुरै बोइल एग है. फुल बोइल अनि हाफ बोइल. 6 मिनेटमा हाम्रो अन्डा यस्तो भयो है. पर्फेक्टली व्हाइट पार्ट चाहिँ कुक भयो हैन. येलो पार्ट चाहिँ पुरै रनी छ कि. कसैलाई रनी मनपर्छ एग हैन. अनि यो चाहिँ 12 मिनेटको 12 मिनेटभन्दा बढी जाने बित्तिकै यो के अरे येलो पार्ट चाहिँ अलिअलि ब्ल्याक हुन्छ. त्यही भएर हामीले पकाउँदाखेरि चाहिँ कहिलेकाहीँ टाइमर नहालिकन बनायो भने अलिअलि कालो कालो भए देखिन्छ. यो त पर्फेक्टली कुक छ कि. त्यही भएर टाइमर राखेर टाइमर नराखेर चाहिँ पकाउँदाखेरि चाहिँ देयर इज अलवेज डिफरेन्स के है. बेसिक थियो तर
तर बेसिक कुरा थाहा छैन भने जान्दा राम्रो हुन्छ है। मैले पनि जानेको कुरा चाहिँ सेयर गरेको हो। अब यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई चाहिँ मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।